हेर्न कुनै विद्यार्थीले केही बोलिहालोस्, पहिला पहिला विद्यार्थीले बोले पढायो भने हल्ला गऱ्यो भने पिटम पिटमको ठोकिदिउँ जस्तो हुन्थ्यो। अब अझै विद्यार्थीले बोलेछ भने पनि बिचरा 18-19 वर्षको विद्यार्थी जोस बोलेछ भने राम्रो त सम्झाइन्छ नि बाबु, त्यसो नर बाबु सरसँग कलर ग्यारे नियो सर तिमीलाई शिक्षा भन्न नागर्नु म त्यहाँ भन्छु नि त मैले। त्यति गर्छ विद्यार्थी पनि कुल डाउन हुन्छ, म पनि कुल डाउन होइन। त्यसो हो कि केटाहरू, लास्ट क्वेसन गरौँ है, नत्र त the last question, find the area two loops na two loops bandha rahe the two loops bhaneko hai te na bhanna pani sakcha matlab bhana la aba timi har le bhanni maile lekhne la yesko ek number ma ke huncha thematic about ke huncha la bhana both axis भेरी गुड बोथ एक्सिस। अब सक्दैन के छ गाह्रो, अब के हुन्छ पास यस्तो के हुन्छ तिन नम्बरमा क्यार नि तिन नम्बरमा जिरो वाई जिरो एक्स जिरो वाई कति हुन्छ वाई जिरो एक्स कति हुन्छ कति हुन्छ प्लस माइनस ए बुझ्यौ कुन कुन पोइन्ट भएर पास हो कुन कुन पोइन्ट भएर पास हो भन त कुन कुन पोइन्ट भएर पास हो एउटा जिरो कमा जिरो बुझ्यौ एउटा माइनस ए कमा जिरो बुझ्यौ एउटा प्लस ए कमा जिरो बुझ्यौ। अब बेलुन बेलुन भनेको सबभन्दा पहिला लेफ्टबाट हेर्ने लेफ्ट माइनस एदेखि जिरोमा एउटा बेलुन बन्ने भयो, अरू केही सोध्नै पर्ने अहिले भर्खर माइनस एदेखि जिरो बुझौ हाम्रो कर्व सिमेट्रिक एबाउट एक्स एक्सिस हो कि होइन हो कि होइन हाम्रो कर्व सिमेट्रिक एबाउट एक्स एक्सिस हो कि होइन तल पनि के बन्ने भयो उस्तै बन्ने भयो होइन अच्छा हाम्रो कर्व सिमेट्रिक एबाउट एक्स एक्सिस पनि बसी एक्सतिर बेलुन यतातिर बेलुन भनेपछि लेफ्ट राइटतिर बेलुन भन्नु परेन सेम त्यस्तै फरक परेन ठुलो सानो भयो है ठुलो सानो होइन बनाउँदा ढङ्ग नपुगेको बुझ्यो कुरा कति हुने भयो एक भाग दुई भाग तिन भाग कति भाग चार भाग बुझ्यौ अब चार भागले चाहिँ तिमीले के गर्छौ माइनस एदेखि जिरोसम्म गयो नि भयो जिरोदेखि एसम्म गयो नि भयो कहाँदेखि कहाँ जान्छौ भन भेरी गुड जिरो टु ए गयो नि भयो सर माइनस एदेखि ए जान्छु भनेको के हुन्थ्यो माइनस एदेखि ए गएको भयो दुई भाग हुन्थ्यो कि माथिको भाग एउटै हुन्थ्यो पुरै होइन बुझ्यौ माइनस एदेखि ए गएको भनेपछि फोर जिरो टु ए अनि फर्मुलाको वाइडिएक्स वाइको भाइ टपक्कै टिपेर ल्याएर राख्छ अनि इन्टिग्रेसन गर्छु केही गाह्रो भयो सजिलो छ आजलाई थियो अर्को क्लासमा भेटिन्छ अब के अरे यो साह्रो नि पहिला साह्रो के भनेको तिमीले बुझेन कुरो ल साह्रो तलको तल त के छ र यो वाइको भ्यालु लट है अब वाइ फङ्सनबाट वाइको भ्यालु फङ्सनबाट राख्न सक्छौ नि सकिन्छ सर मैले दुई तिनवटा नयाँ कुरा थियो त्यो सिकाएर तिमीहरू सबजना कन्फ्युज हुन्थ्यो अहिले त्यो धेरै कुरा सिकाएर ठिक रहन्छ क्या मैले आजसम्म दस वर्ष पढाएको यो सबै सधैँ भन्थ्यो यो पटकबाट त्यो उयो नभनेको धेरै कन्फ्युज हुने भयो भनेर भन त यो सिमेट्रिक सिमेट्रिक देखाएको नि लेख्नुपर्छ एकदम पऱ्यो पऱ्यो यति यति त पऱ्यो यो त एकदम बेसिक यति त पर्छ है सिमेट्रिक पनि छुट्यायो भने त यसले चिट चोर्यो भन्छ जहाँ जहाँ कन्फर्म यसले यो पनि लेख्नु छोड्यो यो पनि लेख्नु चित्र चित्र बनायो भने यसले कि चिट चोर्यो कि अर्काको सार्यो कि टोइलेटमा गएर यसले अर्कासँग अर्कासँग सोध्यो भन्ने हुन्छ जहाँ चेक गर्ने मान्छेलाई त्यो त्यस्तो विद्या त होइन त्यो यति अल्छी चाहिँ नगर यति गर ल
अब तिमीहरूको सबै पढाउनु पर्ने होइन केही होइन कुरा अरू किन्नु बुझ्ने हो नि धेरै नारी थियो है अर्को हप्ता भ्याइन्छ मेरो है तपाईँको सबै कोर्स है अँ